हाम्रो वरिपरिको परिवेश जसले हामीलाई घेरेको हुन्छ जसको प्रभाव हाम्रो स्वभाव र क्रियाकलापमा पर्न जान्छ जहाँ हामीहरू बसोबास गर्छौँ त्यस्तो परिवेशलाई पर्यावरण अथवा एन्भाइरोमेन्ट भनिन्छ अर्को दृष्टिकोणबाट भन्नु हो भने एन्भाइरोमेन्ट अथवा पर्यावरण भनेको हाम्रो वरिपरिको भौतिक जैविक र रासायनिक तत्त्वहरूको समूह हो जसबाट हामीहरू सदैव प्रभावित भइरहेका हुन्छौँ हामी मानिसहरू हाम्रो मौलिक आवश्यकता अर्थात् बेसिक निड्सहरू पुरा गर्न सधैँभरि पर्यावरणमाथि नै निर्भरशील रहन्छौँ विज्ञान र तक्निकी विकास साथै औद्योगिक क्रान्ति पश्चात हामी मानव समाजले पर्यावरणलाई आफ्नो फाइदा र मुनाफा बटुल्न औधी नै शोषण गर्न लागेका छौँ र त्यसको फलस्वरूप प्राकृतिक पर्यावरण ध्वंस हुँदै जान लागेको छ यसै कारणले विभिन्न थरीका प्राकृतिक दुर्योग र दुर्घटनाहरू हुन लागेका छन् आजको यो च्याप्टरमा हामीहरू यस्तै एन्भाइरोमेन्टल हेजर्ड र डिजास्टर अर्थात् प्राकृतिक दुर्योग र आपदाबारे चर्चा गर्नेछौँ नेचरल ह्याजर्ड अथवा प्राकृतिक दुर्योग भन्नाले कुनै पनि सम्भाव्य घटना दुर्घटनालाई बुझिन्छ जसको प्रभावले मानिस घरबारी निर्माण संरचना आदिलाई सङ्कटापन्न बनाउँछ आर्थिक सम्पदा वा आर्थिक क्रियाकलापलाई पनि चुनौती दिन्छ यस्ता घटनाहरू वर्षेनी भइरहन्छन् तथा घटनाहरू प्राय एकै प्रकारले सङ्घटित हुने गर्दछन् उदाहरणस्वरूप हिमालयको पहाडी भेगमा हुने ल्यान्डस्लाइड ब्रह्मपुत्र उपत्यकामा हुने फ्लड यस्तै हजारका उदाहरणहरू हुन् डिजास्टर यो शब्द फ्रेन्च वर्ड डिसास्ट्रीबाट आएको हो जसको शाब्दिक अर्थ ब्याड अथवा इभिल स्टार हो डिजास्टर आकस्मिक रूपमा सङ्गठित हुने यस्तो एउटा ये सङ्कटपूर्ण घटना हो जसको प्रभावले प्रचुर मात्रामा जानमालको क्षति हुने गर्दछ र त्यस क्षेत्रको स्वाभाविक आर्थ क्रियाकलापहरू सम्पूर्ण रूपले विध्वस्त हुन्छन् डिजास्टरबारे अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भने यस्ता डिजास्टरबाट हुने क्षय छे क्षतिको केही पूर्वानुमान गर्न सकिँदैन सङ्गठित भए पश्चात मात्र क्षय क्षतिको अन्दाज लगाउन सकिन्छ युनाइटेड नेसन्स अर्गनाइजेसनले डिजास्टरलाई एउटा दुर्भाग्यपूर्ण अवस्था बताएको छ जसले समाजको साधारण कार्यकारितालाई व्याघात जन्माउँछ डिजास्टरले जानमालको ठुलो नोक्सान गर्दछ र त्यो क्षेत्रको स्वाभाविक जनजीवन फेरि टुङ्गामा ल्याउनलाई निकै ठुलो आर्थिक र सामाजिक मद्दतको जरुरत पर्दछ उदाहरणस्वरूप हालैमा हाम्रो राज्यमा भएको साइक्लोन अम्फान एउटा डिजास्टर अथवा आपदाको उदाहरण हो उक्त साइक्लोनले गर्दा केही घन्टाभित्र नै कोलकाता तथा दक्षिण बङ्गालको स्वाभाविक जनजीवन अस्तव्यस्त भयो छ सात दिन बितिसक्दा आज पनि त्यहाँको मानिसको दुर्दशा यथावत नै छ अब हामीहरूले यहाँ जान्न जरुरी छ कि ह्याजर्ड र डिजास्टरमा के के भिन्नताहरू हुन्छन् प्रथमत नेचरल ह्याजर्ड अर्थात् प्राकृतिक दुर्योग भन्नाले प्राय नै सङ्गठित भइरहने प्राकृतिक घटना बुझिन्छ डिजास्टर अथवा आपदा भन्नाले अकस्मात सङ्घटित हुने यस्तो घटनालाई बुझिन्छ जो एकै रूपले कहिल्यै आउँदैन उदाहरणस्वरूप साइक्लोनलाई बे बेय बेङ्गलमा उत्पन्न हुने ट्रपिकल साइक्लोन वर्षेनी भइराख्ने एउटा घटना हो साइक्लोन हुने अगावै मौसम विभागले यसको पूर्वाभास दिने गर्दछ मानिसहरूलाई अन्यत्र सारिन्छ अनि साइक्लोन पश्चात स्थानीय संस्था र प्रशासनिक मद्दतले फेरि ती मानिसलाई चाहिँदो सहायता गरेर पुनर्संस्थापन गरिन्छ यस्तै प्रकारले धेरै जानमालको क्षति नभइकन यस्तो दुर्योगबाट बाँच्न सम्भव हुन्छ यस प्रकारका ट्रपिकल साइक्लोन वर्षमा दुई तिनवटा आउने गर्दछन् सागरको बिचमा अर्थात् उत्पत्ति स्थलमा रहँदा यो एउटा सा सम्भाव्य दुर्योगको रूपमा मात्र रहेको हुन्छ धेरैचोटि सागरको गर्भबाट तटीय क्षेत्रमा आउँदा आउँदै यसको प्रकोप र तीव्रता घट्दै गएको हुन्छ र क्षय क्षतिको परिमाणमा पनि केही कमी आउँदछ सा। तर साइक्लोन अम्फान चाहिँ एउटा डिजास्टर अथवा आपदा नै हो यो अरू वर्षको साइक्लोनभन्दा एकदमै ठुलो र भयङ्कर थियो केही घण्टाभित्र नै कोलकाता सहरलाई तहस नहस पार्यो ठुला ठुला रुख ढलेर सहरलाई नै ठप्प पार्यो विद्युत विच्छिन्न भयो आकाशबाट परेको पानी जमेर पिउने पानीको स्रोतहरू प्रदूषित भए र पिउने पानीको पनि घोर सङ्कट उत्पन्न भएको छ पहिलो दुई दिन स्थानीय प्रशासनले जनजीवन स्वाभाविक बनाउन नसक्दा नेसनल डिजास्टर रेस्पोन्स फोर्स अर्थात् एनडिआरएफ तथा इन्डियन आर्मीको पनि सहायता लिनु पर्दैछ कोलकाता लगायत दक्षिण बङ्गालका केही जिल्लाहरूमा प्राय पाँच लाख घर विध्वस्त भएको प्रारम्भिक हिसाबमा थाहा लागेको छ विविधताले भरिएको विश्वको सबैभन्दा ठुलो म्यानग्रुभ अञ्चल सुन्दरबन अञ्चलको प्राय पन्ध्र सय वर्ग किलोमिटर क्षेत्र पनि यस साइक्लोनबाट नराम्रो ढङ्गले प्रभावित भएको छ अम्फानको तीव्रता अनि क्षय क्षति अरू साइक्लोनभन्दा एकदमै प्रबल भएको लागि यो एउटा राष्ट्रिय आपदा हो भनेर सरकारले घोषणा गरिसकेको छ अङ्ग्रेजी दुई हजार चार सन्को इन्डोनेसियाबाट सुरु भएको सुनामी जसको भारतमा पनि ठूलो प्रभाव परेको थियो दुई हजार तेह्र सन्को उत्तराखण्डको केदारनाथ क्षेत्रमा भएको क्लाउड बर्स्ट फ्ल्यास फ्लड र ल्यान्डस्लाइड अथवा दुई हजार पन्ध्र सन्को नेपालको भुइँचालो यस्तै प्रकारका आपदाका उदाहरण हुन् जुन चाहिँ विश्वको विभिन्न प्रान्तमा सङ्गठित भइरहने फ्लड ल्यान्डस्लाइड अथवा भुइँचालोभन्दा धेरै गुणा प्रबल र ध्वंसात्मक थिए दोस्रो भिन्नता प्राकृतिक दुर्योगद्वारा भएको जानमालको क्षतिलाई स्थानीय निकायको प्रचेष्टामा नै पुनर्निर्माण गर्न सकिन्छ तर आपदापछि त्यस क्षेत्रलाई सचल पार्न प्रशस्त सघाउ चाहिन्छ उदाहरणस्वरूप दुई हजार पन्ध्र सन्को नेपालको भुइँचालोपछि भारत लगायत अन्य सार्क कन्ट्रिज तथा विश्वभरिका अनेकौँ देश र अन्तर्राष्ट्रिय संस्थाहरूले आर्थिक सामाजिक र चिकित्सा सम्बन्धी सघाउ पुर्याएका थिए यसमध्ये आइसिआरसी अर्थात् इन्टरनेसनल क्रस एन्ड रेड क्रसेन्ट मुभमेन्टले प्राय तिन वर्षसम्म नेपालको प्रत्यन्त गाउँहरूसम्म पुगेर मेडिकल र साइकोलोजिकल हेल्प पुर्याएको थियो तेस्रो भिन्नता नेचरल हजार्ड सङ्गठित भइरहने घटना हुनाले यस सम्बन्धमा प्राय सबैलाई ज्ञात हुन्छ जस्तै ब्रह्मपुत्र उपत्यकामा वर्षा ऋतुको सुरुदेखि नै फ्लड अर्थात् उलाउ आउने गर्दछ र नदीको छेवेका मानिसहरू केही अस्थायी तथा सुरक्षित ठाउँतिर सर्ने गर्दछन् डुबाउको जलस्तर घट्दै जाँदा पुनः आफ्नो ठाउँतिर फर्कन्छन् यस्तो बचाउको तरिकाबारे उनीहरू सत अ अभ्यस्त हुन्छन् कुनै वर्षामा त सोक्रम दोहोरिने पनि गर्न सक्दछ यस प्रकारको दुर्योग रुटिन वेमा आउँछ अनि जान्छ पनि आसाममा फ्लड प्रोन लो लाइङ एरियामा मानिसहरूले टाढ घर बनाउँछन् जसलाई लोकल ल्याङ्ग्वेजमा चाङ घर पनि भनिन्छ त्यहाँ मुनिपट्टि पानी छताछुल्लै भइरहे पनि माथिको तल्लामा उनीहरूलाई कष्ट सहेर पनि जीवन निर्वाह गर्न कर लाग्दछ तर आपदा अर्थात् डिजास्टरले चाहिँ जता हेऱ्यो त्यतै तबाही मात्र ल्याएको हुन्छ यसको क्षय क्षतिको अन्दाज कसैले लगाउन सक्दैन हठात आइलागेको आपदा अगाडि त्यो डिजास्टरको तीव्रता अर्थात् इन्टेन्सिटी कुन प्रकारको र कति धेरै ड्यामेज गर्ला केही पनि मानिसहरूलाई थाहा हुँदैन यसको क्षति चाहिँ भइसकेपछि मात्र थाहा लाग्छ किनभने डिजास्टर वर्षेनी हुने घटना पनि होइन र एकै प्रकारको डिजास्टर दुईटा छुट्टै ठाउँमा भयो भने त्यसको प्रकार तीव्रता र सम्भाव्य क्षतिको च्छे परिमाणमा पनि भिन्न भिन्नता हुने गर्दछ उदाहरण स्वरूप अर्थक्वेकलाई नै लिउँ दुई हजार एक सन्को गुजरातको भुजमा भएको अर्थक्वेक र दुई हजार पन्ध्र सन्को नेपालको अर्थक्वेक दुवैवटा अर्थक्वेक भए ता तापनि दुईवटाको तबाही र स्वरूप दुई प्रकारको थियो यसै गरी दुई हजार चार सन्को इन्डोनेसियाको बान्दा आचेको अर्थक्वेक र सुनामी अनि दुई हजार एघारको जापानको तोहोकु आइल्यान्डको अर्थक्वेक र सुनामीको तबाहीमा पनि व्यापक फरक थियो दुई हजार चार सालको सुनामीले चौधवटा देशका प्राय दुई लाख सत्ताइस हजार मानिसको मृत्यु निम्त्याएको थियो भने दुई हजार एघारको सुनामीमा सोह्र हजार मानिसको मात्र मृत्यु भए तापनि फुकुसिमा डाइचीको न्युक्लियर पावर प्लान्टमा भएको आगजनी र तबाही अनि त्यहाँबाट निस्किएको न्युक्लियर रेडिएसन अर्थात् आणविक विकिरणको प्रभाव सुदूर प्रसारी थियो आगामी दिनहरूमा पनि त्यसको नकारात्मक असर देखा पर्ला भनेर वैज्ञानिकहरूले आशंका जताएका छन् अर्थात् एकै प्रकारका डिजास्टर हरेक हरेकपल्ट नयाँ रूपमा हुने गर्छ र क्षय क्षतिको मात्रामा पनि फरक हुन्छ चौथो भिन्नता पृथ्वीको इतिहासमा हामीले निहाल्नु हो भने हजार पहिला पनि हुने गर्थ्यो अहिले पनि हुँदैछ र तिनै क्षेत्रमा त्यही प्रकारको ह्याजर्डहरू आगामी दिनहरूमा पनि हुनै सक्दछ मानिसहरूलाई प्राय त्यसबाट बच्ने तरिका पनि थाहा भइसकेको हुन्छ तर डिजास्टर कहाँ कहिले कसरी र कुन प्रकारको हुन्छ त्यो अनुमान गर्न सकिँदैन मानिसहरूले यसबाट बाँच्ने कुनै पूर्व योजना पनि तयार गर्न सक्दैनन् त्यसै कारण हजारबाट भएको क्षति कम्ती हुन्छ ठम्म्याउन सकिन्छ र स्थानीय संसाधनबाट नै यसको सामना गर्न सकिन्छ तर डिजास्टरबाट भएको क्षतिपूर्ति गर्न स्थानीय संसाधनबाट कहिल्यै सम्भव हुँदैन यसबाट बाँच्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय साहज्यको आवश्यकता पर्दछ टाइप्स अफ डिजास्टर अथवा आपदाका प्रकार आपदा दुई प्रकारका हुन्छन् नेचरल डिजास्टर अथवा प्राकृतिक आपदा अनि एन्थ्रोपोजेनिक डिजास्टर अथवा मानवकृत आपदा नेचरल डिजास्टर आफै हुने आपदा हो जसमा मानिसको केही खटन हुँदैन उदाहरण स्वरूप अर्थक्वेक सुनामी इत्यादि एन्थ्रोपोजेनिक डिजास्टर अथवा मानवकृत आपदा यस प्रकारका आपदाहरू मानिसको गल्ती अथवा लापरवाहीको फलस्वरूप हुने गर्दछन् उदाहरणको रूपमा नाइन्टिन एट्टी फोरको भोपाल ग्यास ट्रेजेडी र नाइन्टिन एट्टी सिक्सको रसियामा भएको चर्नोबिल न्युक्लियर डिजास्टरलाई दर्शाउन सकिन्छ यसबाहेक आतंकवादी हमला जस्तै वर्ल्ड ट्रेड सेन्टरमा गरिएको हमला पनि यसको दृष्टान्तको रूपमा उल्लेख गर्न सकिन्छ अनुरूप रेल सडक हवाई अथवा जलमार्गमा भएको कुनै पनि एक्सिडेन्टलाई पनि मानवकृत आपदा अन्तर्गत राख्न सकिन्छ उदाहरणस्वरूप गल्फ अफ मेक्सिको ओइल्स स्पिल मानवकृत आपदाको एउटा उदाहरण हो विश्ववासीले प्रत्यक्ष गरेका डिजास्टरलाई उत्पत्तिको आधारमा चारवटा भागमा बाँडिएको छ जस्तै वायुमण्डलीय आपदा अथवा एटमोस्फेरिक डिजास्टर स्थलभागमा हुने आपदा अर्थात् टेरेस्ट्रियल डिजास्टर जलभागमा हुने आपदा अर्थात् अर्था एक्वाटिक डिजास्टर र बायोलोजिकल डिजास्टर अथवा जैविक आपदा